दसैँ आयो तिहार आयो भन्छन् ओरपर मेरो माया परदेशैमा के रमाइलो छ र देशै रमाइलो आफ्नै देश रमाइलो गाउँ रमाइलो देशै रमाइलो नेपाल आउँदा मनमा पिर भयो नि यसै रमाइलो चौतारीमा पात खसो फिर्का छै बस्यो माया पानीको तिर्खा छै फुल मायामा नभुल आज आउँदा नि रुँदै हुनुहुन्थ्यो तपाईँ चाहिँ रुनु भयो कि रुनु भएन त होइन रुन भन्दा पनि जेस अलिकति मन त अब छुट्दाखेरिको पल त अब सबैलाई अलिकति गाह्रो त हुन्छ नै अनि भाउजू रुनुभएको थियो त भाउजू रुनुभएको थियो म त हेर्नै सकिनँ त्यतातिर त अनि दाईलाई चाहिँ एकदमै मलाई सानोमा लाग्थ्यो कि मेरो सानो मैले बाउ देख्न पाएन है बाबा कस्तो हुनुहुन्थ्यो पनि थाहा भएन बाउको माया कस्तो हुन्छ होला भने जस्तो लाग्थ्यो तर त्यो माया चाहिँ मैले युकेमा गएर अनुभव गर्न पाएँ कि दाईले कतै गए पनि कान्छ कहाँ हो घर आउने बेला भएन भन्ने अनि कतै गए पनि तिमी कहाँ गएको फोन गर्न पर्दैन पुग्यो पुगेनौ लु भातखाना हो सबै भन्ने के अन्त मसँग चाहिँ दिदी बसिराख्नु भएको थियो अनि दिदीसँगै बसिरहेको थिएँ अनि मम्मीले अनि दसैँ आउनु भन् दसैँ आउन लाग्ने बेलातिर अब एक महिनापछि म आउने भन्नु भइरहेको थियो अनि कस्तो कहिले भेटौँला भनेर कस्तो भइरहेको थियो फाइनल्ली भेटेँ खुसी छु धेरै अहिले चाहिँ अब फोन नहुन्थ्यो भने एकदम मान्छे गाह्रो नै हुन्थ्यो मैले चाहिँ छोरीलाई यत्रो महिना चाहिँ कहिले पनि छोडेको थिएन मेरो छोरी फर्स्ट टाइम है फर्स्ट टाइम हो अनि एकदम मिस गरेँ अनि कहिले कहिले रुन्थ्यो कि अनि मैले नरो है म आउँछु कान्छ भन्थेँ अनि रोइराख्थेँ अनि मैले अनि तपाईँ नभए जस्तो नहुँदो मम्मी भन्थ्यो अनि आत्तिन्थ्यो अनि मैले चाहिँ कान्छ म आइहाल्छु छिटो भन्दै बस्थेँ माथितिर हेऱ्यो भने प्लेनहरू उडेर गएको गायो भने अनि घरको याद आउने मेरो छोरीलाई मैले कहिले पनि छोडेको थिएन अनि छोरीको याद आउने अनि म त रुँदै बस्थेँ भाउजू ड्युटीबाट नआउँदाखेरि कति रुन्थेँ अनि टोइलेटमा फेरि यस्तो हुन्छ अब त्यहाँ हरेक कुरा न्यापिनु हुँदो रहेछ कि अनि हामीले त्यहाँको हरेक कुरा नजाने भइहाल्छ नि आमालाई त अब कतिखेर म सुरुमा झर्ने बित्तिकै सिमाल्ने बित्तिकै आमालाई नै फोन गरेँ दाइले त्यहाँ खाना नखाएको त त्यहाँ हुँदैन यति माया गर्नुहुन्छ कलाकारलाई हाम्रो दाइले एकदम आफ्नै घरको छोराछोरी जस्तो गर्नुहुन्छ दाइ साढे पाँच महिनाको युकेको बसाइ कार्यक्रमसँगै फेरि साढे पाँच महिना पछाडि नेपाल फर्किनु भएको छ सविता परियार दिदी राजु आर्डीसँगै छोरी पनि साथमा हुनुहुन्छ हेर्दा हेर्दै छोरी पनि ठुली हुनुभयो आमालाई टपिसक्नु भएछ एकदमै धेरै स्वागत छ यहाँहरू तिनैजनालाई सम्पूर्ण मिडियामा धन्यवाद थ्याङ्क यू सबै हेरेर बस्नु नि सबै मिडियाहरूप्रति मेरो पनि थ्याङ्क यू सो मच सबैजनालाई सकुशल राम्रैसँग आइपुग्नु भयो राम्रोसँग आइपुगेँ राम्रोसँग आयो नि राजु राम्रोसँग आइयो कस्तो रह्यो कार्यक्रम एकदमै सोध्न मन लागेको किनभने यहाँहरूको फोटोहरू आइरहेको थियो फेसबुक वालमा यति प्रोग्राम गरियो यस्तो भयो भनेर होइन त्यहाँको अलिकति कार्यक्रमको अनुभवहरू कस्तो रह्यो पनि थोरै सुन्न मन लाग्यो कार्यक्रमहरू त अब राम्रै भयो भनौँ अब समग्रमा अब जति पाइयो जति गरियो एकदमै राम्रो भयो अब त्यो कार्यक्रम पैसाभन्दा पनि ठुलो त्यहाँ गएर चाहिँ सबैजनाको मन जित्नु ठुलो हो अब मन कतिको जितियो होला कतै जितिएन होला राम्रै भयो चाहिँ समग्र भनेको मन जितियो राम्रैसँग होइन अब राम्रोसँग अब भएको प्रोग्रामहरू चाहिँ अब राम्रोसँग गरियो जेस हामीले जति दिन सकिन्थ्यो आफ्नो तर्फबाट दिइयो अझै सविता दिदीलाई सोध्न मन लाग्यो कि तपाईँलाई चाहिँ के भयो भने अब दसैँ तिहारकै कार्यक्रम पऱ्यो नि त तपाईँको एकदमै सदाबहार बज्ने गीत भनेको गाउँ रमाइलो गीत दसैँको गीत होइन गाउँ रमाइलो गीत चाहिँ यति यति भनौँ न प्रत्येक तिहार आउँदा दसैँ आउँदाखेरि चाहिँ एकदमै चल्ने गीत भनेको यही गीत हो होइन त्यहाँ चाहिँ यो गीतको क्रेज कतिको रहेछ कतिको पाउनुभयो दर्शकहरूले कतिको रमाइलो गर्नुभयो यो गीत सुनेर एकदमै माया गरिदिनु भयो माया पनि गरिदिइराख्नु भएको छ राम्रो भयो
र त्यहाँ एकदम गीत चलेको मान्छे भन्दा पनि लाइभ दोरीमा धेरै गाएको चाहिँ अलिकति रुचाइँदो रहेछ गीत. यही गीतले रमाइलो भन्दा पनि जुनै गीतले पनि त्यहाँ चाहिँ रमाइलो चाहिँ गरिदिनु पऱ्यो. जुन गीत गाए पनि यही गीत गाएर रमाइलो गर्नुपर्छ भन्ने छैन. मेरो दसैँ तिहार गीत आउँदा त रमाइलो भयो, यसरी नै भइहाल्यो. र सबै टिमलाई धेरै मिस गऱ्यो र नेपालतिर पनि धेरै मिस गऱ्यो. हाम्रो चाहिँ दसैँ उतै भयो, तिहारको चाहिँ अलिकति बिचमा भयो, राम्रो भयो. र बेलायतमा हामी 5.5 महिना जति बस्यौँ र विभिन्न अब नम्बरी पार्टी हुन्छ, भेटघाट पार्टीहरू, अब हाम्रो समाजको कार्यक्रममा धेरै ठाउँहरूमा गएँ र जति पनि ठाउँहरूमा हामी कार्यक्रममा गयौँ नि अनि त्योमा चाहिँ एकदम माया चाहिँ पायो. जे होस् त्यहाँको बेलायतमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भाउजू सबैजनाले एकदम माया गर्नुभयो, एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु. अनि नेपाल आइपुगेँ, एकदम खुसी छु राम्रोसँग. मोटाएर पनि आउनुभयो छ दुवैजना. यो भन्नु यो भनौँ कि एकदमै धेरै माया पाउनु भएछ त्यहाँ भन्ने बुझौँ न, होइन? अब हामी जता गए पनि मासु, यहाँ त अब साग भात जे पाए खाइराख्ने मान्छेलाई, त्यहाँ त एकदम झाँगै नि मासु के खाएको खाएको आउँछ, झाँगै नि मासु. होइन हामी त मोटाएर यत्रो भयो नखाने भन्यो भने बेलायत गएर पनि कसैले खाने दिन चाहिँ भन्नुहुन्छ, खाएर जाने ज्यान चाहिँ दिहाल्नुपर्छ. जे होस् राम्रो भयो. ओके, छोरीतिर आउँछु म. 5.5 महिनापछि मम्मीलाई भेट्न पाउनुभयो, त्यो खुसी त छँदैछ आफ्नो आमालाई भेट्न पाउँदाखेरिको. यो 5.5 महिना कसरी बिताउनु भयो आमा बिना नै तपाईँले? मसँग चाहिँ दिदी बसिराख्नु भएको थियो अनि दिदीसँगै बसिरहेको थिएँ अनि मम्मीले अनि दसैँ आउनु भन् दसैँ आउन लाग्ने बेलातिर अब 1 महिनापछि म आउने भन्नु भइरहेको थियो अनि कस्तो कहिले भेटौँला कहिले भेटौँला भनेर कस्तो भइरहेको थियो. फाइनल्ली भेटेँ, खुसी छु धेरै. खुसी लाग्यो. हजुर, 5.5 महिना पछाडि मम्मीलाई अलिकति केही फरक पाउनु भयो, मोटाउनु भएको छ? मैले चाहिँ धेरै छोरीको मिस गर्थेँ अनि आमाको अनि घर परिवारको त हामीलाई यसै मिस हुने नै भयो. अनि त्यहाँ गइसकेपछि चाहिँ हामीले चाहिँ नेपालको टाइम पनि भुल्दो रहेछ कि, उताको टाइम. अब उता कति बजे छ अहिले भने बेलायतमा 1 बजी लागेछ बल्ल दिउँसोको, है? यहाँ रातिको अहिले कति बजे त है? 6:30 एकदम सम्झियो भनौँ न. अब अहिले चाहिँ अब फोन्डु नहुन्थ्यो भने एकदम मान्छे गाह्रो नै हुन्थ्यो. मैले चाहिँ छोरीलाई यत्रो महिना चाहिँ कहिले पनि छोडेको थिएन मेरो छोरी. फर्स्ट टाइम है? फर्स्ट टाइम हो. अनि एकदम मिस गरेँ. अनि कहिले कहिले रुन्थ्यो कि, अनि मैले नरो है म आउँछु कान्छ भन्थ्यो अनि रोइरहेको थिएँ. अनि मैले अनि तपाईँ नभए जस्तो नहुँदैछ मम्मी भन्थ्यो अनि आत्तिन्थ्यो. अनि मैले चाहिँ कान्छ म आइहाल्छु छिटो भन्दै बस्थेँ. एकदमै धेरै के कुरा मिस भयो झन् यो चाडपर्वमा आफ्नो आमासँगै नहुँदाखेरि त कता कता हुन त कार्यक्रमकै लागि गएको भए पनि त चाडपर्वमा त आफ्नो आमा खोजिन्छ नि त, होइन? एकदमै धेरै खोज्नु भयो होला मम्मीलाई, होइन? एकदमै धेरै खोजेको थिएँ अनि मम्मीलाई मिस गरिरहेको थिएँ. यति बेला मम्मी यता भइदिए हुन्थ्यो जस्तो भइरहेको थियो. अब मन बुझाएँ जस्तो तस्तो अब आइहाल्नुहुन्छ नि केही महिनापछि भनेर मम्मीले भन्नुभयो अनि कुराहरू भइरहेको थियो अनि सँगै भए जस्तै भइहाल्यो कुराहरू भएपछि. छोरी बढ्दै जाँदाखेरि आमालाई एकदमै धेरै पिर हुन्छ अरे क्या. यो छोरी अब तपाईँभन्दा पनि ठुली भइसक्नु भयो, मैले सानैदेखिबाट अन्तर्वार्ता लिइरहेको, होइन? अब त झन् धेरै कतिको पिर पर्दै गइरहेछ छोरीको तपाईँलाई. पिर त अब जिम्मेवारी पनि धेरै छ, पिर त यसरी नै हुने भयो. अब यस्तो हो, ठुलो भइसक्यो मेरो छोरीले राम्रो पढ्छ ज्ञानी हुन्छ र अहिलेसम्म ज्ञानी छ तर अब जे जसो होला. अब सधैँ चिन्ता लिएर नि के गर्ने, अब पढ्दै जान्छ, अब जिम्मेवारी थपिँदै गएको छ, आफूले बिहे हुनु पर्ला नि जे जसो. अब राजुतिर आउनु मन लाग्यो, मान्छे पनि ह्यान्डसम, होइन? बोली पनि उत्तिकै मिठो, गीत पनि उस्तै गाउनुहुन्छ, होइन? तपाईँले चाहिँ त्यहाँ आफूलाई प्रेम प्रस्ताव राख्ने तपाईँको फ्यान्सहरू पाउनु भयो कि पाउनु भएन ल भनिदिनुहोस्. मैले भेट्दा पनि भेटिन, म भेटे पनि भनिदिन. त्यस्तो झेली गर्न चाहिँ पाइँदैन है फेरि. यो कुरा भन्ने कुरा पनि होइन, नभन. तपाईँले त कस्तो फ्यान्सहरू पाउनु भयो, त्यो त सेयरिङ गर्न पाउनु भयो. प्रेम प्रस्ताव भन्दा पनि एउटा कार्यक्रमको लागि गएको हो. अब हामीलाई चाहिँ अब कार्यक्रमको लागि गएपछि कसरी सबैजनाको मन जित्ने, कसरी कार्यक्रम गर्ने, कसरी आफ्नो बेस्ट राम्रो देखाउन सकिन्छ भन्नेतिर थियो. त्यही भएर अब त्यतातिर मलाई चाहिँ त्यस्तो भएन भन्नु न. तपाईँले त्यहाँ चाहिँ अब तपाईँको फ्यान्सहरू पनि त हुनुहुन्छ नि त तपाईँको, होइन? कस्तो कस्तो चाहिँ पाउनु भयो भनौँ न, यहाँ भन्दा पनि त्यहाँ चाहिँ फरक टाइपको फ्यान्सहरू पनि त तपाईँले पाउन सक्नुहुन्छ नि त. फ्यान्सहरू त अब त माया गर्ने धेरै आमाहरू हुनुहुन्छ. आमाहरू धेरै मलाई धेरै माया गर्नुहुन्छ सबैजना. अब
फ्यानहरू त अब सबैजना नभनौँ अब कतिजना हुनुहुन्थ्यो कतिजना हुनुहुन्थेन सबैजनाको माया मैले त इक्वल रूपमै पाएँ. मैले त्यस्तो कसैले के को धेरै कसैको थोरै भन्ने नै भएन. झुटवाला जस्तो लाग्छ मलाई चाहिँ. यस्तो दाइ र म चाहिँ एक घन्टा टाढा थिएँ बस्नलाई. म चाहिँ अल्दा सर्ट बस्यो, दाइ चाहिँ फाम्रो बस्नुहुन्थ्यो. दाइ र म यहाँबाट सँगै गए पनि तर खासै दाइ र मेरो सँगै कार्यक्रम समाजको मात्र भयो. हामीलाई चाहिँ नेपाली समाज सिर्जनशील नेपाली समाज युकेले लैजानु भएको हो. अनि त्यो समाजमा चाहिँ अनिवार्य हामी हुने नै भयो. अरूमा चाहिँ हामी दाइ र मेरो कार्यक्रम हुन्थेन. जुन दाइ अब लमजुङको हुनुहुन्छ, लमजुङको समाजहरूमा हरेक अब खासै दायरा मेरो चाहिँ त्यस्तो हुन्थेन. अब मैले चाहिँ आइदिनँ दाइ माथि मलाई आत्ते हाउ चाहिँ भन्थेँ सुरु सुरुमा चाहिँ. अनि म रुन्थेँ, म कतिचोटि भेट्न जान्थेँ ऊ रुन्थेँ. म चाहिँ मेरो दाई हुनुहुन्छ, दाई भाउजू नै हुनुहुन्छ. दाई भाउजूकोमा बसेथेँ. नानी चाहिँ यता भक्त दाईकोमा बस्थेँ. अनि कहिले कसो रुन्थेँ, दाई आइजन मलाई कस्तो हतेस लाग भनेर रुन्थेँ. अनि म जान्थेँ. के कुराले तपाईँलाई धेरै चाहिँ रुन मन लाग्थ्यो भन्नु न? त्यहाँ चाहिँ एकदम मान्छेहरू यस्तो हो कि हामी यहाँ फ्री भइन्छ, आज काम गर्दिनँ भने पनि पाइयो. त्यहाँ चाहिँ एकदम टाइम टेबल हुन्छ कामहरूमा. अब दाई भाउजू चाहिँ काममा जाने, म एक्लै हुने. अनि यस्तो प्लेनहरू यसरी माथि हेर्ने भने यति बेला त अहिले 4 बजेतिरै रात पर्छ. उता 10 बजेसम्म हामी गएको बेला चाहिँ 10 बजेसम्म उज्यालै हुन्थ्यो कि. माथितिर हेऱ्यो भने प्लेनहरू उडेर गएको गए हुने. अनि घरको याद आउने, मेरो छोरीलाई मैले कहिले पनि छोडेको थिएन. अनि छोरीको याद आउने. अनि म त रुन्दै बस्थेँ. भाउजू ड्युटीबाट नआउँदाखेरि कति रुन्थेँ. अनि टोइलेटमा फेरि यस्तो हुन्छ, अब त्यहाँ हरेक कुरा न्यापिनु हुँदो रहेछ कि. अनि हामीले त्यहाँको हरेक कुरा नजाने. ग्यास चुलोहरू हेऱ्यो भने ग्यास चुलोहरू फरक है. अनि पकाएर खाम के गर्नु मन लाग्यो भने खाना नि नजान्ने है. अनि टोलाएर बहने, कहिले कहिले म नखाएर बसिरहेको थिएँ. हाम्रो नेपाली फर्क्यौँ जस्तो भयो सुरु सुरुमा चाहिँ. मैले त हाम्रो दाई भाउजूले अत्यन्तै माया गर्नुभयो. अब 6 महिना हाम्रो भक्त दर्जी दाई र हाम्रो नुनमाया भाउजूलाई एकदम अहिले पनि मिस गरिरहेको छु. दाई भाउजूलाई मैले 2-3 चोटि सुरु सुरुमा चाहिँ, अनि मलाई म नेपालै जान्छु दाई यहाँ बस्नु सक्दैन चाहिँ भन्थेँ आत्तिएर. अनि सुरु सुरुमा चाहिँ अहिले आउने बेला चाहिँ फेरि आउने मन नलाग्यो क्या. भाउजू दाईलाई छोडेर एकदम रुनु मन लागेको थियो. दाई भाउजू रुनु पनि भयो. एयरपोर्टमा रोएको, आउने बेला रोएको. अनि एकदम आत्तियो नि त भाउजू. दाई भाउजूले एकदम माया गरेर राख्नुभयो मलाई. जुन पहिलोचोटि बेलायत लैजानु हुने नै दाई भाउजू हाम्रो भक्त दर्जी दाई र नुनमाया भाउजूले लैजानु भएको हो. सिर्जनशील नेपाली समाज र सम्पूर्ण टिमलाई मैले एकदम हृदयदेखि सम्झिराखेको छु. हामीलाई नै पहिलोचोटि बेलायत लयो र एकदम खुसी लाग्यो पनि. हाम्रो पहिलोचोटि नै हामीलाई हाम्रो सक्सेस भयो नि त. अनि गएर विभिन्न ठाउँहरूमा कार्यक्रम गर्नु पाएँ. एकदम रमाइलो रहेछ त्यहाँ चाहिँ. हामी चाहिँ फेरि भयो. दाई भाउजूहरू सबै त्यहाँको आमा बुवाहरू जति काम गर्ने मान्छे दाई भाउजू सबै बिजी हुन्छ क्या त्यहाँ चाहिँ. अब हामी फेरि भयो, हामी त खानी बस्यौँ त्यति मात्र. त्यहाँ जस्तो कलाकारहरू पनि धेरै हुनुहुन्थ्यो नि त. त्यो भएको कारणले गर्दाखेरि पनि अझै धेरै रमाइलो वातावरण पनि बन्यो होला. किनभने तपाईँहरू सँगसँगै बसेर कार्यक्रम एउटै स्टेज कार्यक्रम सेयरिङ गरेको फोटो भिडियोहरू पनि आइरहेको थियो नि त. त्यो भएको कारणले गर्दाखेरि पनि हामी सबै यहीँ छौँ भन्ने फिल चाहिँ भयो होला होइन. रमाइलो भयो. अब सबैजना धेरै कलाकार थियौँ हामी. एउटा भक्त दाइले गर्नुभएको कार्यक्रम थियो, त्यसमा सबैजना कलाकारहरू भेटिन म पनि पाएको थिएँ. धेरै रमाइलो भयो. एकदमै धेरै मिस भएको कुरा चाहिँ के छ अहिले यहाँ तपाईँहरू नेपालमा आफ्नो जन्मभूमिमा पाइला टेक्दै गर्दाखेरि यहाँ दुवै जान. मैले त आमालाई मिस गरेछु. आमालाई चाहिँ एकदमै धेरै मिस गर्नु. आमालाई मिस गरेछु धेरै. कति बेला भेटौँ जस्तो भयो आमालाई? भइहाल्छ नि आमालाई त. अब कतिखेर म सुरुमा झर्ने बित्तिकै सिमाल्ने बित्तिकै आमालाई नै फोन गरेँ. चाडपर्वमा त झन् धेरै मिस भयो होला. चाडपर्वमा त किन नहुने. आमा फेरि यताडि फोन गर्ने, रोइहाल्ने रोइहाल्नुहुन्थ्यो. अनि त्यही भएर पनि अब राम्रै भयो. जेस् हामीलाई चाहिँ अब यो सृजनशील नेपाली समाजले लानुभएको मलाई र बहिनीलाई अब एकदमै धेरै माया दिनुभयो. हाम्रो सृजनशील समाजको संस्थापक अध्यक्ष शेर सुनार दाईलाई धेरै मिस गरेको छु. त्यसै गरी अध्यक्ष सुख सुनार दाई, सम्पूर्ण कार्य समितिमा रहनुहुने पदाधिकारीजीहरू, अनि हाम्रो मैले चाहिँ विशेष गरेर लमजुङको भएको कारणले लमजुङको धेरै प्रोग्रामहरू पाएँ. हाम्रो लमजुङ समाजको अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, इन्द्रजित गुरुङ दाई विशेष गरेर मलाई एकदमै माया सपोर्ट गर्नुभएको. त्यसै गरी सुन्दर बजार समाजको अध्यक्ष उपाध्यक्षज्यूहरू, अनि यता थानसिङ नेटा समाज, जिता तान्दाङ टक्सर समाजको उपाध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू सबैजनाले धेरै साथ सपोर्ट
गर्नुभयो उतातिर हेर्नु त्यही भएर अनि सबैजनालाई एकदमै धेरै मिस गरेछु म चाहिँ जेस यता फानबुरोमा बस्थेँ त्यहाँ चाहिँ अब हामी एउटा फ्यामिली परिवारै भएर बसेथ्यौँ अनि हाम्रो भक्त दर्जी दाईलाई धेरै धेरै धन्यवाद कलाकारको एउटा अभिभावकै हुनुहुन्छ दाईले त सबैजनालाई धेरै माया गर्नुहुन्छ अनि प्रत्येक कलाकार गएर बस्नु हुने भनेको हाम्रो दाईको घर नै भक्त दर्जी दाईको घर नै नुनमाया भाउजूको घर र कतिपय मान्छेहरूले त्यहाँ अब सबै कलाकारको नाम त नलिउँ त पराए त्यहाँ गएर बस्नुहुन्छ कसैले पनि नाम लिनुहुन्न है सायद तर एकदम हाम्रो दाई भाउजू भनेको मलाई पहिलोचोटि हुन त मेरो कलालाई भनौँ अब मेरो दुःखहरू हरेक कुरा देखेर नि मलाई दाई भाउजूले लैजानुभयो त्यहाँसम्म सृजनशील नेपाली समाजप्रति एकदम म आभारी छु र के अरे हाम्रो दाई भाउजू घरमा चाहिँ प्रत्येक जो कलाकार गए पनि दाइले त्यहाँ खाना नखाएको त त्यहाँ हुँदैन यति माया गर्नुहुन्छ कलाकारलाई हाम्रो दाइले एकदम आफ्नै घरको छोराछोरी जस्तो गर्नुहुन्छ दाई भाउजूले एकदम अनि एकदम धेरै सम्झिरहेको छु दाई भाउजूलाई अनि दाई भाउजूको गुण त मैले कहिले पनि म एकमुठी सास हुन्छ जस्तो तिर्दिनँ धेरै मिस गरेको छु अनि म भन्दै थिएँ अनि त्यसपछि हामी यता क्याट्रिकतिर गएको थियौँ है प्रोग्राममा हाम्रो धन दाई त्यसै गरी हाम्रो भाउजू त्यसै गरी यता हाम्रो जनक दाईले मलाई धेरै माया गर्नुभएको भाउजूले बिनु गुरुङ दाई त्यतातिर नै एकदमै मिस गरेको छु अनि विशेष अझै धन्यवाद त मलाई त जेस युकेमा गएर मेरो दाई हुनुहुन्थ्यो दाई भाउजूको घरमै बसेको म हाम्रो गणेश दाई त्यसै गरी मेरो भाउजू मेरो दाई भएर पनि मलाई एउटा मेरो बाबा छैन भन्ने महसुस हुन दिनुभएन एकदमै मलाई भाउजूले दाईले यति माया गर्नुभयो कि यति साथ दिनुभयो है बिचरा बिरामी नै हुनुहुन्थ्यो उनलाई पनि थाहा छ तै पनि त्यस्तो हुँदाखेरि नै मेरो भाइको लागि बिजी हुन्छ मान्छेहरू कति बिजी हुन्छ हाम्रो दाई भाउजूहरू त हाम्रो लागि त भगवान नै हुनुभयो आमाको माया भाउजूले दिनुभयो भाउजू त म आज आउँदा नि रुँदै हुनुहुन्थ्यो तपाईँ चाहिँ रुनु भयो कि रुनु भएन त होइन रुन भन्दा पनि जेस अलिकति मन त अब छुट्दाखेरिको पल त अब सबैलाई अलिकति गाह्रो त हुन्छ नै अनि भाउजू रुनुभएको थियो त भाउजू रुनुभएको थियो म त हेर्नै सकिनँ त्यतातिर त अनि दाईलाई चाहिँ एकदमै मलाई सानोमा लाग्थ्यो कि मेरो सानो मैले बाउ देख्न पाएन है बाबा कस्तो हुनुहुन्थ्यो पनि थाहा भएन बाउको माया कस्तो हुन्छ होला भने जस्तो लाग्थ्यो तर त्यो माया चाहिँ मैले युकेमा गएर अनुभव गर्न पाएँ कि दाईले कतै गए पनि कान्छ कहाँ हो घर आउने बेला भएन भन्ने अनि कतै गए पनि तिमी कहाँ गएको फोन गर्न पर्दैन पुग्यो पुगेनौ लु भात खाना हो सबै भन्ने के अनि त्यो हुँदाखेरि ओहो भनेर मलाई त्यो बाउको महसुस मैले त्यति बेला दाईबाट पाएँ कि सबैजनाले मलाई चाहिँ धेरै माया गर्नुभयो प्रत्येक नेपाली दाजुभाइ सबैजनाले एकजनाको नाम लिँदा छुट्नु पनि सक्छ एकदम माया गर्नेकै बेलायतमा भनेको जो मान्छे गए पनि अति माया गर्ने कि नेपालबाट भर्खर गएको छ अति नै माया गर्ने चाहिँ हाम्रो आफैमा लोकदेवी गायक नि हुन्छ हुनुहुन्छ ठमेल रोतिकारका सञ्चालकजी मनसुदन दाईलाई पनि धेरै सम्झेछु अनिल दाईलाई भेट हुन पाएन तर दाईले चाहिँ मनसुदन दाईलाई चाहिँ म एकदमै मान्छु किन भन्दा दाईको मन एकदम सफा छ यताबाट जाँदा गाह्रो भयो कि उताबाट आउँदा गाह्रो भयो आउँदा गाह्रो भयो कतिखेर युके पुग्ने होला युके भनेको कस्तो होला भन्ने मनमा अर्कै छुट्टै थियो कि त्यहाँको फोटो कतिखेर हाल्ने होला गर प्रोग्राम कतिखेर गर्ने होला एक्साइटेड भयो त आउँदाखेरि चाहिँ अलिकति अब सबैजनालाई छ साढे पाँच महिना भएपछि साढे पाँच महिना भए त सबैसँग घुलमिल चिनजान भएको है भइयो थियो अनि त्यसपछि सबैलाई चिनजानु हुँदो रहेछ सबैजना हाम्रो त्यहाँ जो जातको जो जे भए पनि जुन ठाउँमा जुन अलिकति हाई लेभलको तल लेभलको जुन भए पनि एकदम माया गर्नुहुने हामीलाई सबैले सम्मान गर्नुहुने अनि त्यसपछि चाहिँ हामी चिन्दै गयौँ त अनि त्यहीँको माया बस्यो त्यो है अनि आउने बेला भयो तर नेपाललाई धेरै अब आफ्नो भइहाल्छ आफ्नो ठाउँलाई र त्यहाँ चाहिँ मैले नि हाम्रो तनहुँ समाजहरू हुनुहुन्छ धेरै अनि त्यही हाम्रो तनहुँ समाजप्रति नि धेरै मैले सम्झिराखेको छु सबैजनाको नाम छुट्टै रुकाले दाए लगाए त केशर राणा दाईलाई पनि मैले एकदम सम्झिरहेको छु धेरैजना हाम्रो विदाई कार्यक्रममा सबैजना आएर हामीलाई आशीर्वाद दिनुभयो एकदम माया गरिदिनु भयो अनि कति धेरै मेरो भाउजूले त मलाई यति धेरै गिफ्ट किनिदिनु भयो मैले सोध्नै लाग्थ्यो त्यो भने पछाडि गिफ्टहरू सुनहरू पनि आयो कि
किनभने धेरै कलाकारहरूले सुन पाइयो भन्दै अब उपहार चाहिँ सुन नै दिनुभएको थियो, कतिले चाहिँ त्यहाँको एडभर्टाइज पनि गर्नुभएको थियो होइन, तपाईँहरू पनि जानुभएको थियो सायद जानुभयो यसपालि त हामी त्यहाँ चाहिँ सँगै जाने सँगै भर्ती हुने जतिलाई चाहिँ के भन्दो रहेछ है के अरे नम्बरी भन्दो रहेछ कि हामी त त्यहाँ 2024 जाने जति नम्बरी भएको छ है दाइ। अनि मनमाया दिदीहरू लगायत धेरैजना हुनुहुन्थ्यो नि त, राजु ढकाल दाईहरू अनि जमुना राणा सपना गाह दिदीहरू अनि धेरैजना जानुभएको थियो कि, अनि श्रीकृष्ण बमल्ला दाईहरू त उतै हुनुहुन्छ अझै रमाइलो गर्दै हुनुहुन्छ, अनि आरुषी मगर रेजिना परियार दिदी अनि टिका सानु सुमन दाईहरू जम्मैजना अब दाईहरू आउने जाने भइरहेको छ त्यहाँ चाहिँ एकदम जतिपय कलाकारलाई चाहिँ त्यहाँ त भगवान् मान्दो रहेछ कि त्यो बेलायतमा यति राम्रो ठाउँ, हामी त जुन ठाउँमा गयो यसरी हिँड्दाखेरि बाटोमा पनि यति रमाइलो ठाउँ कि छोरीलाई के आएको छ कुनै उपहार खत्रै आयो होला मम्मीबाट मेरो छोरीलाई मैले एप्पल अहिले आउने बित्तिकै लाउनु भएको कि लगाइदिएको आउने बित्तिकै बुके दिएँ अनि मम्मीले मलाई अनि एप्पल वाच लगाइदिएँ। आफूले आफूलाई कतिको भाग्यमानी छोरी ठान्नुहुन्छ, अहिले त धेरै बुझ्ने भइसक्नु भएको छ सानैदेखिबाट बुझ्ने छ नि, एकपल्ट भाउजूहरू मसँगै थिएँ कि नुनमाया भाउजूहरू म अनि मेरो छोरीले खाना बनाउनु लागेको रहेछ के भन्ने अनि कान्छा के तरकारी बनायो भनेर मैले सोधेको के मैले चाहिँ मम्मी मासुहरू ल्याएर खाएँ कान्छा दुब्लाह भनेको है, होइन मम्मी मासु त खान्दिनँ म हिजो ल्याएको साग छ त्यही बनाएर खान्छु अब कति खर्च गर्ने हो र भनेर यति भने भाउजूर म रोएको कि ती कुराले मेरो छोरी कति बुझ्ने छ कि यस्तो खर्चहरू गरौँ यो किन्दे त्यो किन्दे भनेर कहिले भन्दैन, यो किन्दे भनेर थाहै थिएन मैले ल्याएर एकदम थाहै नपाइ ल्याएँ मोबाइल मैले सोधेको थिएँ जस्तो आफूलाई कतिको भाग्यमानी छोरी ठान्नुहुन्छ म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु मेरो मम्मीको जस्तो कोखबाट जन्म लिन पाएकोमा, मम्मीले चाहिँ गफला होइन मम्मीले मलाई के भन्छ अरे बच्चैदेखिबाट सब केही कुराको कमी छोड्नु भएको छैन कि, सबै कुरामा एकदम आफूले बुझ्नुहुन्छ अनि जे चाहिएछ त्यही ल्याइदिनुहुन्छ कि भन्नु नि पर्दैन। अहिले दुःख गरिरहेको पनि त छोरीकै लागि त हो नि मेन त, मैले जुन दुःख गरेँ र मलाई जुन बेलायतसम्म लैजानु भयो मेरो दुःख नै देखेर दाई भाउजूले लैजानु भयो र मैले छोरीकै लागि हो, मेरो छोरीले राम्रोसँग प्लस टूसम्म राम्रोसँग दायाबायाँ केही नलागेर पढिदियो भने मलाई चाहिँ एकदम मैले पुनम जन्ममा पाएँ जस्तो हुन्छ होला जस्तो हुन्छ, मेरो सपना भनेको त्यही छ, अब त्यही त हो नि अब आफ्नो मान्छेलाई नराम्रो होस् त कसले नै भन्छ र अब तपाईँहरू पनि एकदम थकित भएर आउनुभएको छ प्लेनको यात्रा होइन, एकदमै गाह्रो हुन्छ नि त बसिराख्नु पर्ने, त्यो बस्दा बस्दा पनि ढाड दुखिरहेको हुन्छ खुट्टा दुखिरहेको हुन्छ होइन, एउटा गीत सुन्छौँ र हामी त्यस पछाडि छुट्टिन्छ। म चाहिँ मैले पछिल्लो समयमा मैले अनि पुढकला बिसी दिदीले बजारमा ल्याएको गीत यसै गीतका हाम्रो सर्जक धनबहादुर स्वर्गीय धनबहादुर गायक दाजुलाई सम्मान व्यक्त गर्न चाहन्छु, स्वर्गीय प्रवीण गुरुङ दाजुलाई सम्मान व्यक्त गर्दै गाउँछु है। चौतारीमा पात खसो फिर्का छै बस्यो माया, पानीको तिर्खा छै फुल मायामा नभुला, पात खसो फिर्का झै बस्यो माया, पानीको तिर्खा झै फुल मायामा नभुला, ए फुल मायामा नभुला। यही गीतले मार्केट तताएर आउनुभयो पक्कै पनि युगमा होइन। दिदी तपाईँको त अब त्यही गाउँ रमाइलो त सुन्ने होला, भर्खरै दसैँ तिहार सकिएको छ होइन, हुन्छ सबैजनालाई हाम्रो गाउँ रमाइलोको टिमलाई सबैजनालाई सम्झिँदै भन्छ गाउँ रमाइलो अब त्यही गीतले नै मलाई अब 12-13 चाहिँ मैले अवार्ड नै पाएको छु, मलाई यो गीतले नै म मरेर गए पनि बस्ने भनेको यही गीत हो, म यही गीत गाउन चाहन्छु, अब दसैँ गए पनि केही नै हुँदैन आउने गीत त्यही हो छन् त कति कयौँ गीत होला मैले गाएको छु लाइभ दोरी लगाएँ, अब यही गीत गाउँछु है त। दसैँ आयो तिहार आयो भन्छन् र पार मेरो माया परदेशैमा के रमाइलो छ र देशै रमाइलो आफ्नै देश रमाइलो गाउँ रमाइलो देशै
रमाइलो नेपाल आउँदा मनमा पीर भयो नि यसै रमाइलो गाउँ रमाइलो देशै रमाइलो नेपाल आए मनमा पीर भयो नि यसै रमाइलो थ्याङ्क यू सो मच अमूल्य समयको लागि सबैजनालाई धेरै धेरै धन्यवाद अब जतिजनाले हेरेर बस्नु भएको छ त्यसै गरी मैले अब कतिजनाको सबैजनाको नाम भन्न सकिनँ होला युके बेलायतमा जतिले साथ सपोर्ट गर्नुभएको थियो जतिले मलाई माया गर्नुभएको मनबाट नै सबैजनालाई पल पलमा सम्झेको छु सबैजनालाई मुटुभरिको माया मैले पनि सबैजनालाई सम्झेको छु र हामीले बेलायतमा लगाएको दाजुभाइले हाम्रो भाउजू दाइले लगाएको गुण कहिले पनि भुल्ने छैन र हामीले बेलायतकोमा यति धेरै पैसा भन्दा पनि माया बोकेर आएको छु पहिलोचोटि युकेमा पाइलट टेकाउनु हुने नेपाली समाज सृजनशील समाजलाई हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ हामी दुवैजना दाजुभाइ हामी मेरो पनि त्यही हो नेपाली समाज युकेले हामीलाई पहिलोचोटि बेलायतमा लैजानु भयो अब 5.5 महिनाको भ्रमण सकेर हामी नेपाल आइपुगे कुशल नेपाल आइपुगेको छु सबैजनालाई एकदम मिस गरिराखेको छु है ल सबै टिमलाई थ्याङ्क यू